दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। यो चुरे संरक्षणको अभियान यो सबैको अभियान हो। यो राष्ट्रकै अभियान हो, यो प्रदेशको अभियान हो, यो जिल्लाको अभियान हो, यो स्थानीय पालिकाको अभियान हो। माथि काठमाडौँमा बसेर डिजाइन गर्ने होइन, यहाँ बसेर गरिनु पर्यो डिजाइन है। अनि यसलाई स्थानीय तहलाई जबसम्म चुरेको पावर हस्तान्तरण गरिँदैन तबसम्म यो चुरेले काम गर्ने जस्तो मलाई चाहिँ लाग्दैन। चुरेबाट बगेर आउने हरेक नदीजन्य पदार्थ, पहिरोजन्य पदार्थले ठुलो नोक्सानी गरेको अवस्था छ। खोला नालाको जुन एउटा समस्या छ, खोला खन्ने, खोला कति खन्ने, खोलालाई कुन अवस्थामा खन्ने, त्यो कुराहरूले चाहिँ एउटा ऐन कानुन हामीले बनाएको छ खोलाको सम्बन्धी व्यवस्थापन गर्ने भनेर। र अर्को एउटा के झुन्ड्याइदिएको छ भने वन क्षेत्र भयो भने उसको सहमति लिनुपर्छ। यो नगरपालिका चारैतिरबाट चुरे जङ्गल र वन्यजन्तु आरक्षण र खोला नालाले घेरिएको नगरपालिका भएकोले बाढी चाहिँ सबभन्दा ठुलो समस्या हो यहाँको। सकभर हामीले वन क्षेत्रमा उत्खनन गर्न दिएका छैनौँ। जहाँ दुईतिरै वन क्षेत्र छ, बिचमा खोला छ, त्यस्तो ठाउँमा हामीले दिएका छैनौँ। तर अब एकातिर जङ्गल, एकातिर आबादी भएको ठाउँमा उहाँहरूले उत्खनन गर्नुभएको छ। चुरेको पर्यावरणीय तथा पारिस्थितिकीय प्रणालीमा भएको विनाशले भाबर, तराई मधेस तथा भित्री मधेसको दिन प्रतिदिन जीवन सङ्कटमा पर्दै आएको छ। चुरे तथा तराई मधेसका बासिन्दाको जनजीविकाको आधारका रूपमा रहेको कृषिको लागि आवश्यक पानीको स्रोत चुरे क्षेत्रको पर्वतीय पारिस्थितिकीय प्रणालीमा आश्रित छ। अति संवेदनशील तथा महत्त्वपूर्ण निकायको नाममा रहेको र भएको चुरे संरक्षण र सम्वर्धनका लागि सरकारले केही नगरेको भने होइन, तर प्रभावकारी नभएको गुनासो जताततै व्याप्त रहेको पाइन्छ। राष्ट्रपति चुरे भाबरको एउटा गौरवमय योजनाका साथ चुरे संरक्षण गर्दै नदी नालाबाट प्रभावित क्षेत्रलाई जोगाउनुको सट्टा हाल चाहिँ धेरै स्थानीय निकायका प्रमुखहरू नै क्रसर उद्योगहरू सञ्चालन गरेर ढुङ्गा, गिटी र चुरेको दोहन गरिरहेको अहिले वर्तमान अवस्था छ। यसलाई तत्काल रोक्दै आफ्नो स्थानीय निकायको तल्लो र माथिल्लो सिमानामा चेक ड्याम लगाउनुपर्छ र खोलाहरूको व्यवस्थापन गर्नुपर्छ। र त्यो कुरा गर्ने हो भने चुरेलाई एउटा चाहिँ आडको रूपमा रहन्छ र जति खोला गइयो त्यति चुरेको दोहन हुने हुनाले यसले चाहिँ हामीले सुरक्षण गर्न सकिरहेको अवस्था छैन। सबैभन्दा ठुलो समस्या चाहिँ हामीलाई एउटा चुरे कटान, सालन नै चुरे कटानको कारणले गर्दाखेरि चुरे कटान भएर गएर हाम्रो बालिनाले घर करासो बारी सम्पूर्ण क्षेत्रलाई चुरे कटानको कारणले गर्दा विनाश भइरहेको छ। र कतिपय ठाउँमा त यति मात्रै होइन, चुरेले गर्दाखेरि बगेर गएर पाकेको बाली, धानलाई, पाकेको बाली, अन्य बालीहरूलाई पनि नष्ट गरेर चुरेले विनाश गरेको छ। चुरे नियन्त्रण गर्ने कुरामा अब राष्ट्रपति चुरे संरक्षण केही बजेटिङ गरेर यो 17 खोलाको माथिल्लो चुरेको भागदेखि नै गत सालदेखि बान्ने काम चाहिँ भएको छ। तर पनि अब राष्ट्रपति चुरेले नै बजेटिङ गरेर उसले नै सबै काम गर्ने हुनाले यसलाई राम्रो सदुपयोग हुँदो रहेछ भन्ने कुरा बुझियो। यहाँको बासिन्दाहरूलाई चाहिँ यहाँबाट खेतीपाती योग्य जमिन मात्रै नभएर यहाँको बस्ती नै अहिले चाहिँ जोखिममा परिरहेछ। यहाँको यो नगरदेखि पश्चिमका जति पनि खेतीहरू छन्, यहाँ 8-10 वटा खोलाहरू एकै ठाउँमा आउँछन् सर। यो चुरे हुँदै आएर एकै ठाउँमा आउँछन्, त्यहाँबाट चाहिँ त्यो कलबटबाट निकासी हुन्छ। तर त्यो कलबट चाहिँ एउटै मात्रै हुने र मुख सानो भएको हुनाले यहाँको पानीहरू चाहिँ सबै डुबान भएर बस्तीतिर पस्ने र खेतीयोग्य जमिनलाई चाहिँ पुरै बालुवामा परिणत गरेको छ। पानी परिसके पछाडि त्यो ध्वस्त भएर नै आउँछ। भएका तलतिरका जमिनहरू जो छ यो बगेर जाने बालुवा होइन। अब त्यहाँ नियन्त्रण नभइसकेपछि गाउँ पस्ने कारण अनि तपाईँको त्यो बालुवा पसिसकेपछि खेतीयोग्य जमिनहरूको नाश गरिरहेको हुन्छ। मोरङका प्रमुख जिल्ला अधिकारी चुरे क्षेत्रको दोहन रोक्न आफ्नो र कार्यालयको तर्फबाट हर सम्भव प्रयास गरिरहेको बताउनुहुन्छ। ढुङ्गा, गिटी, बालुवा जे जति प्राकृतिक स्रोतहरू छ त्यो स्रोतहरूको चाहिँ एउटा अत्युत्तम उपयोग, संरक्षणको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको नजिकको सरकारको रूपमा लिनुपर्छ, उहाँहरूकै हो। र त्यसमा अहिले अब स्थानीय तहमा पनि यो स्थानीय स्रोत सङ्कलनको हिसाबमा
राजस्व सङ्कलनको हिसाबमा ढुङ्गा गिटी बालुवालाई लिएको छ। म के भन्छु भने यो सरकारले तोकेको मापदण्डको विपरीत कोही पनि जानु हुँदैन। यसले हानि कसलाई गर्छ? यदि यो चुरे संरक्षण भएन भने, चुरेलाई प्रभावकारी व्यवस्थापन गर्न सकिएन भने, सङ्घीय योजना हो, गौरवको योजना हो, त्यो गौरवको योजनालाई सफल बनाउने दायित्व त हामी सबैको। अब सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह बिचको चाहिँ कतिपय कार्यक्षेत्रमा चाहिँ अलिकति दुविधा आएको अवस्था छ। स्थानीय तहले स्थानीय स्तरको चाहिँ स्रोत साधनको अधिकार हामीमा छ भन्छन् र सँगसँगै संरक्षण गर्ने अधिकार पनि उहाँहरूले हामीले संरक्षण गर्ने अधिकार छ भन्नुहुन्छ। तर त्यसको दोहन, त्यसको उपयोग, त्यसका चाहिँ मापदण्ड विपरीतका कार्यहरू भइरहेका छन्। ती भइरहेका कार्यहरूलाई नियन्त्रण गर्नका लागि, ती भइरहेका कार्यहरूलाई चाहिँ एउटा नियमन गर्नका लागि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा संयन्त्र स्थापना भएको छ र यसमा प्रमुख जिल्ला अधिकारीको हिसाबमा के छ भन्दाखेरि हामीलाई कुनै त्यस्तो क्षेत्रमा यो नदीहरूको चाहिँ अत्यधिक दोहन भयो, मापदण्ड विपरीतका कामहरू भएका छन्, मापदण्डभन्दा बाहिर गएर कसैले उत्खनन गर्छ भने हामीलाई सूचना दिएको आधारमा हामीले प्रहरी परिचालन गरेर नियन्त्रणमा पनि लिएका छौँ। त्यो हुनाले चाहिँ यो दायित्व मलाई लाग्छ स्थानीय तहको प्रमुख दायित्व, कि नजिक त्यहाँ छ नि, नजिकको सरकारले नजिकमा भएका कामहरूलाई व्यवस्थित गर्ने दायित्व उहाँहरूको हो। प्रदेश सरकार पनि सँगसँगै चाहिँ प्रदेश सरकारले यसलाई मापदण्ड बनाउने गरी, कार्यविधि बनाउने गरी, नियमन गर्ने गरी व्यवस्था गरेका छ। त्यो हुनाले अब कतिपय अवस्थामा स्थानीय तहले ठेक्का लगाएका छन्। अब यसमा चाहिँ स्थानीय स्वायत्त सञ्चालन ऐन छ, जुन स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ स्थानीय तहलाई चाहिँ त्यो ऐनले अधिकार दियो र प्रदेश सरकारले त्यसलाई नियमन गर्ने भनिएको छ। प्रदेश सरकारले नियमन गर्नको लागि सम्बन्धित चाहिँ अब यो जिल्ला समन्वय अधिकारी, जिल्ला समन्वय समिति मार्फत पनि अनुगमन भइरहेको अवस्थाहरू छ। म के भन्छु भन्दाखेरि यहाँहरूले उठाउनु भएको विषयमा मापदण्ड विपरीत भएका कार्यहरू छ भने हामीलाई जानकारी आउनु पर्यो। हामीले पनि अनुगमन गर्दा पाइयो भने हामी कडा कारबाही गर्छौँ, नियन्त्रणमा लिन्छौँ र सँगसँगै यस्ता खालका चाहिँ आयोजनाहरूलाई, गौरवका आयोजनाहरूलाई सफल बनाउने दायित्व हामी सबैको हो। नेपाल सरकारले चुरे क्षेत्रको संरक्षण र सम्वर्धनलाई राष्ट्रिय गौरवको आयोजनाकै रूपमा राखेको छ। मानव जीवनलाई वातावरणीय सन्तुलन कायम गराउनका लागि भनेर सरकारका विभिन्न निकायले काम गरिरहेको पाइन्छ। चुरे क्षेत्र तथा आसपासका पुल पुलेसा, राजमार्ग लगायतबाट नदीजन्य वस्तुहरू बालुवा, ढुङ्गा, गिटीको उत्खनन र बिक्री वितरण भने रोकिएको छैन। यसलाई व्यवस्थित बनाउने प्रयत्न गरिरहेको मोरङका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ। यो ढुङ्गा गिटी बालुवाको जुन नदी जुन चाहिँ ठेक्कामा चाहिँ लगाइन्छ स्थानीय तहबाट, त्यो ठेक्का प्राप्त गर्नेलाई पनि कारबाही गर्ने अधिकार त स्थानीय, जसले ठेक्का लाउँछ त्यसले त कारबाही गर्नु पर्यो। यसले गलत, त्यसको नियमित रूपमा अनुगमन गर्नु पर्यो। चुरेबाट चाहिँ तपाईँको बगाएर ल्याएर आएको बालुवा, ढुङ्गा, गिटीहरू तपाईँको वन क्षेत्रहरूले गर्दाखेरि चाहिँ पुलको चाहिँ तपाईँको चाहिँ क्षति भइरहेको अवस्थाहरू छ होइन। बाढीको प्रकोप त्यत्तिकै छ, धेरै किसानहरू प्रभावित भएको छन्, डुबानमा पर्नु भएको छ। त्यो के हो भन्दाखेरि नदीको स्तर माथि बढ्दैछ, त्यो चाहिँ अव्यवस्थित चाहिँ तपाईँको चाहिँ यो बस्ती विकास अव्यवस्थित छ, नदी किनारमा चाहिँ नागरिकहरू बसिरहनु परेको अवस्थाहरू छ र सँगसँगै के छ भन्दाखेरि यो चुरेको अत्यधिक दोहनको कारणले गर्दाखेरि भूक्षयको उत्तिकै तपाईँको चाहिँ प्रभाव परिरहेको छ, नदी कटान उत्तिकै छ। त्यसपछि तपाईँको त्यसले गर्दाखेरि बस्ती डुबान भएर खेतीयोग्य चाहिँ जमिनहरू चाहिँ तपाईँको नष्ट भइरहेको अवस्था छ। त्यो हुनाले यसले त कथा सबैलाई हानि पुर्याइरहेको छ होइन। अब उत्खनन गरेर त्यसको निश्चित आय त प्राप्त होला, स्थानीय तहले राजस्व त प्राप्त गर्ला, तर त्योभन्दा बढी क्षति चाहिँ नागरिकहरूलाई परिरहेको अवस्था छ। यो कुरा चाहिँ स्थानीय निकायले बुझ्नुपर्छ। स्थानीय सरकार सञ्चालन 2074ले पनि आफ्नो क्षेत्रभित्र रहेका प्राकृतिक स्रोत र साधनको संरक्षण र नियमन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको भए तापनि स्थानीय स्रोतको दोहन नरोकिएकोमा सरोकारवालाहरू नै चिन्तित छन्। चुरेका साथीहरूले के गर्नु पर्यो भने यहाँको पहिरोसँग लड्ने जनप्रतिनिधि हुन्, यहाँको खोला नालासँग लड्ने जनप्रतिनिधि हुन्। यहाँ पहिरो जाँदा यहाँको जनप्रतिनिधिलाई चाहिँ आवाज आउँछ, त्यहाँ जनआवाज हामीलाई आउँछ। त्यसो हुँदा चुरेको त्यो मेन पावर सहित नगरपालिकालाई हस्तान्तरण गरिनुपर्छ। म यो तपाईँको मिडिया मार्फत जोडदार माग गर्न चाहन्छु। अब चुरे विनाश गर्न पाइँदैन, स्वाभाविक रूपमा पाइँदैन। तर कस्तो खालको चुरे? चुरे त सबै चुरे नै हो, यो भाग पनि चुरे नै हो, भूभाग तराईको भूभागहरू पनि चुरे नै हो।
अब यो फेरि चुरे चाहिँ खनिएन भने गाउँको विकास कसरी हुने, गाउँको बाटो कसरी निर्माण गर्ने, हामीले चाहिँ रोडा ढुङ्गा कहाँबाट ल्याउने, ठेकदार कम्पनीहरूले चाहिँ रिसोर्सको रूपमा चाहिँ खोला नै देखाएको छ। उनीहरूले दर रेट गर्दाखेरि त्यही चिसाङ खोला, यही सेउती खोला, यही चाहिँ के अरे केराबारी खोला नै उसको दर रेटमा हालेको हुन्छ। अब ठेकदारले निर्माण सामग्री कहाँबाट ल्याउने? त्यस कारणले यो राज्यबाट जुन चाहिँ यो यसको नीति निर्माण गरेको छ, नियमावलीहरू जुन निर्माण गरेको छ, एक अर्कामा बाजिएको छ। यो कसको अधिकार क्षेत्रभित्र पर्छ? यसलाई चाहिँ स्थानीय क्षेत्रभित्रको अधिकारमा राख्ने हो भने पूर्ण रूपमा उसैमा राखिदिनु पर्यो। यदि सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र राख्ने भने पूर्ण रूपमा उहाँकै क्षेत्रमा राख्नु पर्यो। खेर जाने प्राकृतिक स्रोतलाई आफ्नो ऐन नियम कानुन बमोजिम चाहिँ कार्यान्वयनमा लगेर त्यो चाहिँ राजस्व असुली गरेर त्यो चाहिँ नदी नियन्त्रणको काममा हामीले यदि लगाउन पाउने हो भने त्यो चाहिँ नदी नियन्त्रणको काम चाहिँ प्रभावकारी हुन सक्छ। र राष्ट्रपति चुरे परियोजना लगायत चाहिँ सङ्घीय चाहिँ सरकारबाट जो केन्द्रबाट चाहिँ कामहरू भइरहेका छन्, त्यो केन्द्रबाट चाहिँ डाइरेक्ट नभएर स्थानीय तह मार्फत स्थानीय तहको चाहिँ पहलमा चाहिँ काम हुने, रेखदेखमा काम हुने र अनुगमन चाहिँ केन्द्रले प्रदेशले गर्दाखेरि चाहिँ यो प्रभावकारी हुनसक्छ। यो जबसम्म चाहिँ बाजिएको ऐनलाई चाहिँ हामी अन्त्य गर्न सक्दैनौँ, यो चाहिँ द्वन्द्व कायम रहन्छ र हामीले चाहिँ हाम्रा समस्यालाई, जनताको समस्यालाई समाधान गर्न सक्दैनौँ। सरोकारवालाहरू वातावरण संरक्षणका लागि स्थानीय स्तरमा जनचेतना फैलाउँदै अगाडि बढ्नुपर्नेमा जोड दिइरहेका छन्। पुल पुलेसा ठुला राजमार्ग मानव बस्ती समेतबाट 500 मिटर परबाट मात्रै नदीजन्य वस्तुहरू बालुवा गिट्टी ढुङ्गा निकाल्नु पर्ने कानुनी प्रावधान छ, तर त्यो पाइँदैन वा गरिँदैन। यसको प्रभावकारी कार्यान्वयन र नियमित अनुगमन समेत हुन सकिरहेको छैन। विभिन्न सुरक्षा निकायहरू तथा जिम्मेवार अङ्गहरू राजमार्गमा खटिरहेको देखिन्छ, तर तल खोलातिर के भइरहेको छ ख्याल गरिँदैन। वन पैदावार लगायत प्राकृतिक स्रोतको चोरी निकासीलाई नियन्त्रण गर्न वास्तवमा अलिकति यो सुरक्षा निकायको जिम्मामा दिँदाखेरि राम्रै हुन्छ र अहिले पनि सुरक्षा निकायको जिम्मामा छँदैछ। नियन्त्रण गर्ने चाहिँ प्रहरीले नि हो, वन कर्मचारीले नि हो, सुरक्षा निकायले नि हो, तर त्यो प्रभावकारी भइरहेको छैन। किनभने त्यहाँ कतिपय अवस्थामा चाहिँ मिलीभगत पनि भएको कन्डिसन होला, कतिपय चाहिँ लोभ लालचका पनि कुराहरू चाहिँ होलान्। र चाहिँ हामीले गङ्गाजली खोला र चाहिँ मलेट खोला जहाँ तपाईँको चाहिँ लाखौँ किलोमिटर चाहिँ बालुवाहरू चाहिँ बगेर जान्छ, त्यो चाहिँ बालुवाको फिल्ट्रेसन भरिएकोले चाहिँ त्यो बाढी चाहिँ गाउँ र चाहिँ यो खेतीयोग्य जमिनमा गएर पुरै चाहिँ बालीनाली नष्ट भएको छ। त्यसबाट चाहिँ खेर जाने र अनावश्यक चाहिँ मात्रामा चाहिँ थुप्रिएको त्यो फिल्ट्रेसनलाई चाहिँ निकाल्दाखेरि हाम्रो करोडौँ राजस्व पनि सङ्कलन हुन्छ र चाहिँ बाढी पनि तपाईँको दायाँ बायाँ चाहिँ पसेर नोक्सानी गर्ने कुराको अन्त्य हुन्छ। यस्ता नदीजन्य उत्खनन नेपालका सबै भाग सबै क्षेत्रमा भइरहेको छ, तर हामीले आजको यो कार्यक्रममा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का चुरे क्षेत्रले भेटेका केही स्थानहरूको मात्र प्रस्तुत गरिरहेका छौँ र यसलाई निरन्तरता दिइ नै रहनेछौँ। अवैध उत्खनन यो अब सरकारको आँखा छलेर गर्ने क्रियाकलापहरू हुन्। अब हामी पनि त्यसको हाम्रो बेलमा चाहिँ त्यस्तो छैन। अब माथि त्यो अवैध उत्खनन हुन्छ भन्ने सुने अब मैले होइन खोलाहरूमा। अब त्यसले अवैध उत्खनन गर्ने हुँदा त अब असर त परि नै हाल्छ नि, किनभने तल खनेपछि माथि भत्केर झर्ने त्यही हो, त्यही पुरिने हो। अनि अब अवैध उत्खनन गर्नेहरूले चोरी चकारी गरेर चाहिँ अब अवैध रूपमा गर्ने हुँदाखेरि कहाँ दाउ पर्छ त्यहीँ गर्ने। उनीहरूले सीमा कति होइन इआई गरेको छ कि छैन, अब त्यो उनीहरूलाई वास्ता हुँदैन। यहाँ चाहिँ अब गाउँपालिकाले त्यो इआई गरेको छ, त्यो इआई गरेर अब ढुङ्गा चाहिँ गिटीहरू बेचिराखेका छन्, तर त्योभन्दा फाल्टो पनि चोरी तस्करी चाहिँ भएकै छ। गाउँपालिकालाई तिर्नुपर्ने कर तिरेर ती उपभोक्ता प्रयोग गर्ने भनेर न स्थानीय सरकारले नै पूर्ण जिम्मेवारी दिन्छ, न स्थानीय सरकारले नै त्यसको चाहिँ पूर्ण रूपमा संरक्षण गर्छ। चुरे विनाशलाई नियन्त्रण र यसबाट तल्लो तटीय क्षेत्रमा परेको र पर्न सक्ने नकारात्मक असर तथा जोखिमलाई न्यूनीकरण गर्न अति संवेदनशील नदी जलाधार प्रणालीहरूमा भू तथा जलाधार संरक्षण, नदी नियन्त्रण, वन तथा जैविक विविधताको संरक्षणको साथै स्थानीय जनताहरूको जीविकोपार्जनका लागि सघन रूपमा कार्यक्रम सञ्चालन गर्ने सरकारको उद्देश्य रहेको भए तापनि
उद्देश्य अनुरूप कार्य सञ्चालन भइरहेको पटक्कै पाइँदैन। वन क्षेत्रको पनि भित्र पर्ने खोला नालाहरूको चाहिँ GPS पोइन्ट लिएर उहाँहरूले त्यसलाई पनि ठेक्का लगाउने गर्नुभएको छ र गत आर्थिक वर्षदेखि नै मोरङमा यो कुरा चाहिँ पालिकाहरूसँग चाहिँ धेरै नै विवाद हुँदै आएको अवस्था हो र यो सम्बन्धमा चाहिँ हाम्रो वनयन 2076 र प्रदेश नम्बर 1 को प्रदेश वनयन 2077 मा भएको व्यवस्था अनुसार हामीले सम्बन्धित स्थानीय तहहरूलाई बारम्बार पत्राचार गरेका छौँ। त्यसपछि हाम्रो जिल्ला प्रशासन कार्यालय र हाम्रो तालुक कार्यालयहरू, हाम्रो प्रदेश वन निर्देशनालय, त्यसपछि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा हामीले यो विषयमा पत्राचार गरेका छौँ। चुरे संरक्षणका लागि सञ्चालन गर्नुपर्ने विभिन्न क्रियाकलापहरूको पहिचान, कार्यान्वयन र अनुगमन समेतमा सबै लाभग्राहीहरूको सहभागिता सुनिश्चित गरिनुपर्ने आवश्यकता सरोकारवालाहरू औँल्याउँदछन्। वन अतिक्रमण नियन्त्रण र यसको व्यवस्थापन गरी वन क्षेत्रको पुनर्स्थापना गर्ने, नदी कटानको नियन्त्रण र पानीको स्रोत तथा सिमसार संरक्षण गरी भूमिगत जलस्तरमा सुधार ल्याउने जस्ता लक्ष्य राखेर काम गरिरहेको स्थानीय सरकारको दाबी रहेको भन्दै वातावरणीय सन्तुलन कायम गराएर जनताको जनजीवनलाई कसरी सहज बनाउने भन्नेतिर आफूहरूको ध्यान केन्द्रित रहेको बताउनुहुन्छ। पहिरो गएर चुरे भत्किएर आएर खोलाको बीच भागमा ओभर डिपोजिट हुन्छ। त्यो ओभर डिपोजिट नजिक नै हो भने वन कटान भएर उसले खोलाको एरिया वन कटान गरेर बगर बनाउने अवस्थाहरू सिर्जना भएका छन्। अब अहिलेसम्म हामीले वनलाई पनि स्थानीय रूपमा डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयलाई पनि कम्तीमा वन जोगाउनका निम्ति वन एरियाभित्र रहेको खोलाहरू जति छन् त्यसको बीच भागबाट त्यो नदीजन्य पदार्थ नजिक नै हो भने वन मासिँदै जाने र बगर बढ्दै जाने अवस्था सिर्जना भएको छ। तर यहाँ चाहिँ नीति कस्तो रह्यो त भन्दा वन क्षेत्रभित्र वनले पनि त्यो व्यवस्थापन गर्न नसक्ने, स्थानीय तहलाई पनि त्यो व्यवस्थापन गर्ने कुरामा रोक लगाउने यो अवस्था भएको हुनाले बढीभन्दा बढी क्षति भएको अवस्था अहिले देखिन्छ। नदी उकास, जमिनमा हरियाली प्रवर्धन र भूक्षय नियन्त्रण हुने गरी कृषि, वन र जडीबुटी खेतीबाट स्थानीयहरूको जीविकोपार्जनमा टेवा पुर्याउने गरी काम भइरहेको स्थानीय जनप्रतिनिधिहरूको अर्को दाबी पाइन्छ। खोला खन्नको लागि यो अवैध कटानी जुन छ, अवैध कटानी यसलाई नगरिकन आइई देखेर वातावरणीय प्रारम्भिक परीक्षण प्रतिवेदन जुनदेखि लिएर अरू सम्पूर्ण प्रक्रियाहरू यदि यसलाई चाहिँ पुरा गरेर त्यसलाई समयमै ठेक्का लगाएर ठेकदारबाट हुन्छ कि त्यो कसरी हुन्छ त्यसलाई चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गतका कुराहरू पालना गरेर यदि त्यसलाई चाहिँ हामीले यदि व्यवस्थापन गर्न जानियो भने गाउँ बस्ती पनि डुबानबाट जोगिन्छ। अर्को चाहिँ निर्माण सामग्रीको पनि यो मुलुकमा कहिले अभाव हुँदैन र व्यवस्थित तरिकाले यो अवैध रूपमा खोला खन्ने काम पनि, अवैध रूपमा खोला के भन्छ यो कटान, यो खोला खन्ने काम त्यो पनि हुँदैन, त्यो पनि रोकिन्छ। स्थानीय जनप्रतिनिधिहरू केन्द्र सरकारसँग प्रश्न गरिरहेका छन्, किन अनुगमन भइरहेको छैन? स्थानीयवासीहरूदेखि सरकारवालाहरू भने चुरे ध्वस्त भएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। तल मात्र नियन्त्रण गरेर नहुने र माथिदेखि नै काम गर्नुपर्नेमा जोड दिइरहेका छन्। यहाँनिर 2-4 जना बिचौलियाहरू भनेको चाहिँ यो संसारमै नेपालमै तिनीहरूले बिगारेको छ, तिनीहरूले सेटिङ गर्ने। यहाँ वन पुलिस यो सबै मिलेर चाहिँ सबै यो उत्खनन बालुवाको डिपो भनेको अहिले पनि तपाईँको क्यामेरा लिएर जाँदा यहाँदेखि सप्तकोशीसम्म धेरै ठाउँ देखिन्छ। अहिले खुला छैन, मध्यवर्तीले रोकेको छ, वनले रोकेको छ नि, त्यो बालुवा निस्क्यो कहाँबाट? माथिबाट खालि कुरो मात्र हुन्छ र यहाँ स्थानीयले त्यो हेरेर कहाँ उत्खनन गर्नुपर्ने कहाँ नगर्नुपर्ने उहाँहरूले राम्रोसँग गर्न चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। भन्दा 5-6 वर्ष अगाडि तपाईँको खोलाबाट चाहिँ बालुवाहरू निकाल्दाखेरि खोला गहिरेर जान्थ्यो र चाहिँ हाम्रो उति चाहिँ क्षति हुँदैन थियो, बाढीले चाहिँ यसरी टुटाउँदैन थियो। रोकावट गरेका कारणबाट चाहिँ खोलो नगहिरेको कारणबाट चाहिँ
बाढी पस्नेहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ बालुवा निकासीको चाहिँ लागि मिलाइदिएदेखि नेपाल सरकारले हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा। 500 बिघाभन्दा घटी बिगारेको छैन, सबै खत्तम गरेको छ। अहिले 5 वर्ष भयो, एउटा केही बुटी बाँड्ने जानु हाम्रो बचेको छैन, मान्छे रोइराखेको छ। जग्गा गयो, वन त गएकै छ होइन। हजुरको राम्रो राम्रो साखु गोरुखहरू पनि गएको छ, धेरै क्षति छ यसमा। करोडौँ लगानी लगाएर नदी नियन्त्रणका लागि प्रयास गरिए पनि प्रभावकारी नहुँदा स्वयं जनप्रतिनिधिहरू आक्रोशित छन्। यहाँका उर्वर जमिनहरू पुरिने, नदी कटान हुने, बस्तीलाई विस्थापन गर्ने, अन्न बालीहरू नोक्सानी गर्ने काम अत्यधिक मात्रामा भएको छ। त्यसको संरक्षण गर्नको निम्ति अहिले पनि सङ्घीय सरकारमै मन्त्रालयहरूको व्यवस्थापनमा वन मन्त्रालयले एउटा कुरा भन्ने, भूमि व्यवस्था मन्त्रालयले अर्को कुरा गर्ने, चाहिँ अन्य मन्त्रालयहरूले खानेपानीको व्यवस्थापन गर्ने कुरामा, सडक निर्माण गर्ने कुरामा, भौतिक पूर्वाधार गर्ने कुरामा एउटाले बनाउँदै जाने, अर्काले झिक्दै जाने, यी अवस्थाहरू रहेको छ। यसलाई व्यवस्थापन गर्न नसक्ने र यही परम्परागतै राखिराख्ने हो भने यसले अहिले पनि राम्रो नतिजा दिने अवस्था छैन। यसका लागि सुरक्षा फौज नै प्रयोग गरेर ढुङ्गा गिटी बालुवा नियन्त्रण गर्नुपर्ने आवाज चर्किँदै गएको पाइन्छ। अन्यथा सरकारी लगानी बालुवामा पानी खन्याए जस्तै हुने चेतावनी दिइरहेका छन्। सरकारी प्रतिनिधिहरूले समेत वास्ता नगरेको र गरिएका अनुगमन पनि फितलो हुँदा झन् समस्या र त्यस प्रकारका गलत नियत भएका मान्छेहरूलाई हौसला समेत मिलेको छ। प्रदेश वन ऐन, त्यसपछि प्रदेशको वातावरण संरक्षण ऐन र नियावली अनुसार सबैभन्दा पहिला त आइ गर्दाखेरि जो प्रस्तावक हो उसले आफै आफ्नो आइ स्वीकृत गर्न पाउँदैन, त्यो चाहिँ कानुन विपरीत छ। प्रदेशको वातावरण संरक्षण नियावली र ऐन हेर्ने हो भने प्रस्तावक जो छ उसले चाहिँ अब बनाइसकेपछि प्रतिवेदन चाहिँ प्रदेशको वन सम्बन्धी मन्त्रालय जसले हेर्छ त्यो मन्त्रालयबाट स्वीकृत गराउनुपर्छ र त्यो स्वीकृत हुने बित्तिकै यो क्षेत्राधिकार मिचेर अनि त्यसपछि ठेक्का लगाउने कुराहरू त्यही नै त्यो कुराहरू चाहिँ न्यूनीकरण हुन्छ र त्यो चाहिँ कानुन सम्मत जे छ त्यही कुरा मात्रै स्वीकृत भएर आउँछ। पहिलो पाटो चाहिँ त्यो गर्नुपर्छ र यसमा चाहिँ नियम कानुनलाई फलो गरिदियो, त्यसलाई चाहिँ मानिदियो भने त यहाँ समस्या छैन। नियम कानुन मिचेर आफ्नो हिसाबले चाहिँ काम गर्न खोज्दाखेरि यहाँ समस्या देखिएको हो। ढुङ्गा गिटीहरूको समस्या छ यहाँ। स्थानीय निकाय र हामी वनसँग धेरै उतार चढाव भइराखेको छ र उहाँहरूले जङ्गल क्षेत्रभित्रमा गएर ठेक्कापट्टा लगाइदिनुहुन्छ अनि बडा समस्या छ। नियम कानुनको अभाव छ अनि स्थानीय निकाय र यो वन ऐनको एकदम बाजेको छ कुराहरू अनि कति झगडा गर्नुपर्ने के गर्नुपर्ने पटक पटक हामीहरू जान्छौँ। गएको बेला तिनीहरू भागिहाल्छ, फेरि आउँछन् जथाभावी जङ्गल नदी खनेर, न त्यसको अनुगमन त्यो नगरपालिकाले हेर्दैन। नदी नियन्त्रणका लागि बाँधिएका तटबन्धको मापदण्ड समेत कार्यान्वयन नभएको गुनासो यत्र तत्र पाइन्छ। पछिल्लो समयमा राज्यबाट स्थानीय स्रोत साधनको सही सदुपयोग गर्ने अधिकार स्थानीय सरकारलाई नै दिइएकाले अब जनप्रतिनिधिहरूकै काँधमा आएको छ। यस्ता उदाहरण केही वर्ष पहिले विभिन्न राजमार्गका जङ्गल क्षेत्र असुरक्षित थिए। दिउँसै मान्छेको हत्या हुने गर्दथ्यो, चोरी डकैती उग्र थियो, बलात्कार जस्ता घटनाहरू हुन्थे। सरकार पनि आपराधिक क्रियाकलाप नियन्त्रण गर्नमा वाक्क थियो। जब यसको नियन्त्रणको जिम्मा अर्धसैनिक प्रकृतिको सशस्त्र प्रहरी बल नेपालले लियो तब शून्य भएको छ। सरकारले सशस्त्र प्रहरी बल नेपाललाई लिखित रूपमै राजमार्गको सुरक्षा हेर्ने जिम्मा दिएपछि अहिले चोरी डकैती र लुटपाटका घटनाहरू निर्मूल नै भएको छ, कतै सुन्न पाइँदैन। यस्तै अर्को उदाहरण पनि स्मरण योग्य छ। विगतमा वन पैदावार, तस्करी, चोरी, निकासी, कटानी र फडानी ठूलो समस्याका रूपमा रहेको थियो। सशस्त्र प्रहरी बलले सुरक्षाको जिम्मेवारी जब लियो तब निर्मूल भएको छ।
कैलालीको डुडे झारी तथा सर्लाहीको सागरनाथ लगायतका विभिन्न क्षेत्रलाई उदाहरणका रूपमा लिन सकिन्छ। यस्तै चुरे क्षेत्रको संरक्षण पनि संवेदनशील विषय भएकाले यही बललाई सुरक्षाको जिम्मा दिने हो भने ध्वस्त भइरहेका पुल पुलेसा, वातावरणीय असन्तुलन र नदीजन्य वस्तुको अवैध उत्खनन रोकिने सरोकारवालाहरू बताउँदछन्। हरियाली प्रवर्धन र स्थानीय स्तरमा हुने प्राकृतिक स्रोतमाथिको अतिक्रमण रोक्न पहल गर्नु सबैको दायित्व र जिम्मेवारी दुवै हो। नदी अतिक्रमण, वन पैदावार चोरी तस्करी, ढुङ्गा गिटी सङ्कलन, नियन्त्रण र व्यवस्थापन गर्न यी अधिकार सम्पन्न निकायले पनि स्पष्ट कार्यनीति र रणनीति बनाएर काम गर्नुपर्ने हुन्छ। यी सबै क्रियाकलाप सही ढङ्गले भएका छन् छैनन् भन्ने रखबारी गर्ने काम स्थानीय जनता र सरोकारवालाहरूको पनि हो। तर किन यो भइरहेको छैन? कतै यसमा समेत स्वार्थ लुकेको त छैन? हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।